फ्राइडे, त्यसैमाथि हाम्रो छुट्टी हैन। आज बजार गर्न त्यति गइएन, हिजो नै हामीले बजार गरेर आएका थियौँ। हिजो चाहिँ हाम्रो आज के प्लान भएको थियो भने आजको फ्राइडे चाहिँ खतरा बनाउनुपर्छ है, एकदम बवाल फ्राइडे बनाउनुपर्छ भनेर हामीले चाहिँ आज माछा खाने प्लान बनाएका हौँ। आज हाम्रो हुनेछ माछा खाने प्लान र बनाउँदैछौँ है। कसरी बनाउँछौँ भिडियोको अन्तिमसम्म बस्नु होला, भिडियोलाई हेर्नु होला। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नु होला। ल मन परेन भने केही पनि भन्दिनँ, माया दिनु होला। तपाईँहरूको माया नै मेरो लागि प्रेरणा बन्नेछ अरू भिडियो बनाउनको लागि। यस्तै यस्तै भिडियोहरू म बनाउँदै गर्नेछु तपाईँहरूको लागि। प्याज, लसुन, अदुवा, टमाटर, खुर्सानी यो काट्न चाहिँ मैले रेडी गरिरहेको छु। दाइले चाहिँ अझ अर्को चिज रेडी गर्दै हुनुहुन्छ कि हेर भाइ। एउटा चुल्हामा भात बसालिदिनु भएको छ भने यतापट्टि दाइले चाहिँ माछा धुँदै हुनुहुन्छ। माछा चाहिँ सफा गर्नु भएको छ। माछा सफा गरिसकेपछि दाइले चाहिँ फ्राई गर्ने काम गर्नुहुन्छ भने मैले चाहिँ यता काटकुट गर्ने काम गर्छु। मलाई चाहिँ त्यो फ्राई गर्ने पकाउने भन्दा पनि काटकुट गर्नेतिर अलिकति बढी इन्ट्रेस्ट हुने कारणले गर्दाखेरि मैले चाहिँ टमाटर समाटर अदुवा लसुन प्याज अकडम बकडम काटिदिनेतिर मैले बढी काम गर्छु। काटेर मैले चाहिँ रेडी गराएपछि मैले तपाईँले थालमा राखेर दाइहरूलाई ल ठ्याक्क टकारिदिएपछि दाइहरूले चाहिँ बनाउने काम गर्नुहुन्छ। तर आज मलाई बनाउन पनि पर्छ कि मैले चाहिँ काटिसकेको छु। ल हेर्नुहोस्, लसुन प्याज खुर्सानी टमाटर काटेर थालमा राखेको छु भने लसुन र अदुवा चाहिँ थिचेर खलमै राखेको छु। जब दाइले ले भन्नुहुन्छ अनि तल्लो ल्याउँछु। यता दाइले चाहिँ माछा फ्राई गर्दै हुनुहुन्छ। फ्राई गरेको माछा खान बबाल मिठो लाग्छ मलाई। गाउँघरतिरको जस्तो माछा छ यो, रुई माछ भनेको बङ्गालीको माछा हो। अब यसमा चाहिँ मैले के गर्छु, करी बनाउँछु। पहिला करी बनाउनको लागि तेल सेल सबै प्याज स्याज हालेर प्याज भुटेर लसुन प्याज सबै चिजको चाहिँ पेस्टहरू चाहिँ मैले चाहिँ त्यहाँ फ्राई गर्छु। त्यसैसँग एउटा फ्राई गरेको माछा पनि चाख्छु, बवाल मिठो भएको थियो त्यो पनि। अनि पेस्ट यता रेडी हुँदै गर्छ, यता चाहिँ करी रेडी हुँदै गरेको हुन्छ। करीमा चाहिँ म आफै करी बनाएको हुन्छु। करीमा सबै मसला ससला हालेर सब रेडी गरेर हामीले त्यहाँ झोल चाहिँ तयार गरिसकेका हुन्छ। अब त्यो झोलमा चाहिँ हामीले माछा हाल्नुपर्ने हुन्छ। फ्राई गरेको माछा मैले धनियाँ सनियाँ काटेर सब रेडी गरेर राखिसकेको छु। अब चाहिँ त्यहाँ हाम्रो बाँस के छ, फ्राई गरेको माछा त्यो करीमा हाल्नु छ। दाइले चाहिँ फ्राई गरेको माछा करीमा हाल्दै हुनुहुन्छ। बवाल मिठो जस्तो लाग्छ आज मलाई। अनि चाहेको नुन चाहिँ कमाइरहेको थियो, दाइलाई भन्नु नुन अलिकति बढी हाल्नुहोस् है भनेर फेरि नुन थप्नु भएको थियो। मस्त पाकेको छ, एकदम खामखाम भइरहेको छ। त्यो सँगसँगै अब धनियाँ पाकेर रेडी भइसक्यो। लास्टमा ग्यास बन्द गरिसकेपछि मैले अलिकति धनियाँ हाल्छु। धनियाँ हालिसकेपछि झन् स्विट हुन्छ क्या, यस्तो मिठो बास्ना आउँछ। धनियाँ हाले सँगसँगै हाम्रो माछा पनि पाकिसकेको छ, भात पनि पाकिसकेको छ। अब हामीले ढिला नगरी खानातिर ध्यान दिन्छौँ। अब चाहिँ हामीले झ्याप्प खानी हो माछा। यो जाडोमा माछाको झोलसँग भात खान बवाल मिठो हुन्छ। मलाई चाहिँ यो माछा भनेपछि सानैदेखि हुरुक्कै हामीले बडियार खोलामा चोरेर खाने गर्थ्यौँ कि, अर्काको पासोबाट माछा चोरेर खाने गर्थ्यौँ। आज त्यस्तै भइरहेछ, आफै बनाएर खाँदा। सधैँ होटलमा खाने बानी, पहिला सधैँ होटलमा खाइरहन्थ्यो, अहिले आफ्नै हातले कतारमा चाहिँ फर्स्ट टाइम हो मैले यो चाहिँ माछा बनाएर खाएको। घरमा आउँदा बनाएको जस्तो हुँदैन, बाहिर आउँदा बनाएको फरक हुन्छ के बाब। बल्ल दामी बने, दामी माछा छ, कम्प्लेन नगर्नु, बवाल दामी छ माछा। अब यहाँ अलिअलि लसुन र प्याज चाहिँ अलि पाके होइन, त्यही भएर चाहिँ यहाँ कम्प्लेन आइरहेछ। तर यतिको भए पनि बवाल हो कि। हाम्रो चाहिँ अब खाने बेला भयो। अब अर्को भिडियोमा भेट्नुपर्छ। बाई बाई, सी यू, टेक केयर।